हामी हाम्रो संगठनको अन्य राष्ट्रवादी क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा छौँ। भर्खरै हामीले गएको भाद्र 10 र 11 गते हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड विप्लवको प्रमुख आतिथ्यमा र पार्टीका अन्य नेताहरूको उपस्थितिमा हाम्रो संगठनको ऐतिहासिक 22औं राष्ट्रिय सम्मेलन आयोजक समितिको बैठक सम्पन्न गरेर हाम्रो संगठनको ऐतिहासिक 22औं राष्ट्रिय सम्मेलन आउँदो असोज 2078 साल असोज 6, 7 र 8 गते पोखरामा हाम्रो भव्यतापूर्वक सम्मेलन केन्द्रीय राष्ट्रिय सम्मेलन चाहिँ गर्ने हामीले निर्णय गरेका छौँ। नेपालको शैक्षिक आन्दोलनमा एउटा वैकल्पिक शक्तिको रूपमा जो हामी आइराखेका छौँ त्यसलाई अझै नेपालका लाखौं विद्यार्थीहरूमाझ त्यो सम्मेलनलाई एउटा उत्साहको रूपमा, उत्सवको रूपमा र पर्वको रूपमा नेपालका लाखौं विद्यार्थीहरूले मनाउन् र त्यसलाई अनुभूत गरून् भन्ने हिसाबले चाहिँ हामीले राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछौँ। हामीले यो राष्ट्रिय सम्मेलन मार्फत नेपालको शिक्षा र नेपालको शिक्षा प्रणालीका सम्बन्धमा अलिकति नयाँ र पृथक कुराहरू गर्न खोजिराखेका छौँ। तपाईँ साथीहरूले पनि यहाँ देख्नुभयो कि हामी वैज्ञानिक समाजवादी शिक्षाको पक्षमा देशव्यापी चाहिँ नि एउटा अभियान, बहस र अन्तर्क्रियाहरू छेड्न गइराखेका छौँ। आउँदो राष्ट्रिय सम्मेलनलाई नेपालमा अहिले जो दलाल पुँजीवादी शिक्षा प्रणाली छ त्यसको उत्पीडनमा परेका लाखौं नेपालका विद्यार्थीहरू जो छन् तिनीहरूलाई अहिलेको निकममा, बेकममा र बेरोजगारहरू मात्रै उत्पादन गर्ने जो शिक्षा प्रणाली, शिक्षा छ नेपालमा, त्यसको विकल्पमा अहिले हामीले नयाँ ढङ्गले वैज्ञानिक समाजवादी शिक्षामा अब हामी जानुपर्छ भनेर नेपालमा पहिलो पटक, हुन त हामीले अलि लामै समयदेखि यो बहस छलफलहरू गर्दै आएका छौँ र हामीले चाहिँ नि विचार राजनीतिका हिसाबले अथवा शैक्षिक आन्दोलनका हिसाबले नेपालको चाहिँ शिक्षा कस्तो हुनुपर्दछ त भन्ने कुरामा मुख्य रूपमा हामी चाहिँ नि अबको जो हाम्रो राष्ट्रिय सम्मेलन आउँदैछ त्यो सम्मेलनमा बहस गर्ने चाहिँ हाम्रो चाहिँ विचार छ, योजना छ र राष्ट्रिय सम्मेलनको उचाइ पनि हामी अबको नेपालको शैक्षिक आन्दोलन अथवा नेपालको समग्र शिक्षालाई कस्तो बनाउने भन्ने विषयमा बहस केन्द्रित गरौँला भन्ने हामीले सोच बनाएका छौँ। र यहाँ तपाईँहरूले देखि पनि सक्नु भएको छ हाम्रो संगठनको महासचिवको नेतृत्वमा हामीले वैज्ञानिक समाजवादी शिक्षा अध्ययन उपसमिति भनेर संगठनका अन्य कमरेडहरूको चाहिँ सहभागितामा एउटा बनाएका छौँ हामीले। किनभने नेपालमा तपाईँ हामीले देख्यौँ भने यो एउटा महत्त्वपूर्ण कार्यभार हुन्छ पत्रकार साथीहरू कि शैक्षिक विषयवस्तुहरू, शैक्षिक आन्दोलन र मुलुकको शिक्षामा जुन प्रकारको विकृति र विसङ्गति देखा परेको छ त्यसको हल दिने गरेर, त्यसको एउटा गतिलो र बलियो विकल्प दिने गरेर अन्य राष्ट्रिय क्रान्तिकारीले आफ्नो राष्ट्रिय सम्मेलनलाई एउटा उत्सवको रूपमा मनाउन गइराखेको छ भन्ने कुरा मैले तपाईँहरूलाई बुझाउन खोजेको। हामीले किन वैज्ञानिक समाजवादी शिक्षा भन्यौँ भन्ने प्रसङ्गमा तपाईँ साथीहरूका कोइरीहरू पनि हुन सक्छन्। त्यसमा हामीले किन वैज्ञानिक समाजवादी शिक्षा भन्यौँ भने अहिलेको नेपालको शिक्षा प्रणाली तपाईँ हामीले हेऱ्यौँ, शिक्षा हेऱ्यौँ भने यो दिशाविहीन छ। पढेर मान्छे के गर्ने? अहिले तपाईँहरूले देख्नुहुन्छ कि केही काम नभएपछि मान्छे पढ्छ। नेपालको प्राकृतिक साधन स्रोत र नेपालको ह्युमन रिसोर्सलाई जोड्न सकेको छैन अहिलेको शिक्षाले। त्यस कारणले यो शिक्षा अहिले चाहिँ तपाईँको नेपालीहरूको आकाङ्क्षालाई पुरा गर्न सकेको छैन। नेपालका करिब 90 लाख विद्यार्थीहरूको भविष्यलाई यसले सुनिश्चितता प्रदान गर्न सकेको छैन। त्यस कारणले हामीले के भन्यौँ भने वैज्ञानिक समाजवादी शिक्षा अबको विकल्प हुन सक्छ। किन भन्नुहुन्छ साथीहरू भने अहिले तपाईँले देख्नुहुन्छ देशमा दुईवटा प्रणालीमा शिक्षा दिइने गरिएको छ। एउटा निजी र अर्को सरकारी सामुदायिक भनेर नेपालको शिक्षा प्रदान गरिएको छ। निजीमा तपाईँले हेर्नुभयो भने पनि यति धेरै विकृति र विसङ्गतिहरू छन्। निजी स्कुल र कलेजका साहुहरूलाई पैसाभन्दा अर्को कुनै चाहिँ नि मतलब छैन। विद्यार्थी अभिभावकसँग कसरी पैसा सोर्ने, आफ्नो बिजनेस कसरी चाहिँ नि तपाईँको प्रमोट गर्ने एउटा बिजनेसको रूपमा शिक्षालाई लिएका छन्। पैसा आउँछ भने तिनी विद्यार्थीलाई जे पनि बनाउन तयार छन्, जे कुरा पनि गर्न तयार छन्। यस्तो छ नेपालको निजी शिक्षाको हालत। तपाईँहरूले हेऱ्यौँ भने चाहिँ तपाईँको जति छ अभिभावकसँग 100 रुपियाँ छ 100 रुपियाँ लुट्ने, 1000 छ 1000 खोज्ने, लाख छ लाख खोज्ने, यस्तो खालको छ। यति व्यापार छ। निजीकरणको चपेटामा आज लाखौं नेपालका विद्यार्थीहरू अभिभावकहरू परिरहनु भएको छ। त्यसकारणले यो समस्याबाट अहिले मुक्ति दिलाउनु पर्ने छ तपाईँ हामीले। त्यसकारणले निजी शिक्षाको विकल्पमा पनि हामी वैज्ञानिक समाजवादी शिक्षामा जानुपर्ने देखिन्छ।
अर्को हामीले के भन्यौँ भने नेपालमा सरकारी स्कुलहरू अथवा कलेजहरू अथवा विश्वविद्यालयहरूको अवस्था तपाईँ हामीले हेऱ्यौँ भने यति नाजुक छ कि त्यो कल्पनै गर्न सकिन्न। तपाईँहरू यहाँ विद्यार्थी साथीहरू हुनुहुन्छ, यहाँ अधिकांश पत्रकार साथीहरू पनि विद्यार्थी नै हुनुहुन्छ जस्तो लाग्छ। क्याम्पसहरूको अवस्था, सरकारी शिक्षालयहरूको अवस्था, विश्वविद्यालयहरूको अवस्था, क्याम्पसहरूको अवस्था, स्कुलहरूको अवस्था तपाईँ हामीले देख्यौँ भने ठुल्ठुला सहरहरूमै पनि शैक्षिक सार्वजनिक र सरकारी शिक्षालयहरू तपाईँको खण्डहरको रूपमा विकसित भइराखेका छन्। त्यहाँ चाहिँ राम्रो गुणस्तरीय शिक्षा पाइँदैन भन्ने कुरा अब सामान्य मजदुरले पनि बुझेको छ। भारी बोकेर भए पनि, बालुवा चालेर भए पनि आज मान्छेको आवश्यकता के छ भने बोर्डिङ स्कुलहरूमा पढाउनु पर्ने, प्राइभेट क्याम्पसहरूमा पढाउनु पर्ने बाध्यता छ अभिभावकलाई आजको दिनमा। त्यस कारणले ठुलो विश्वासको सङ्कट छ सरकारी राज्यले सञ्चालन गरेको शिक्षामा आज नेपालमा। त्यस कारणले गर्दाखेरि न निजी शिक्षाले नेपालको समाधान चाहिँ शैक्षिक विषयलाई समाधान गर्न सकेको छ, न निर्लज्जताका बावजुद जो सरकारले शिक्षा सञ्चालन गरिराखेको छ, न त्यसले आजको शिक्षा नेपालको शिक्षाको समस्याहरूलाई सम्बोधन गर्न सकेको छ। त्यस कारणले यो दुईवटै शिक्षा नेपालमा के भयो भने फेल खाएको छ साथीहरू। त्यस कारणले हामीले के भन्यौँ भने वैज्ञानिक समाजवादी शिक्षा भनेर ल्याएका छौँ। अब यसको हामी अध्ययन गरिराखेका छौँ, अनुसन्धान गरिराखेका छौँ, यसका विज्ञहरूसँग हामी छलफल कुराकानीहरू पनि हामीले गरिराखेका छौँ। र नेपालमा हामीले भनेको वैज्ञानिक समाजवादी शिक्षा कस्तो हुने त तपाईँहरूलाई अहिले छोटोमा हामीले एउटा कन्सेप्ट बनाएका छौँ। त्यस्तो शिक्षा वैज्ञानिक समाजवादी शिक्षा हो जसले श्रम र समयलाई जोड्न सक्छ, श्रम र समयको महत्त्व बुझाउन सक्छ। त्यस्तो शिक्षा वैज्ञानिक समाजवादी शिक्षा हो भनेर हामीले अहिले भनेका छौँ। जो श्रमसँग जोडिएको हुन्छ, जो उत्पादनसँग जोडिएको हुन्छ त्यो शिक्षा। अहिले तपाईँ हामीले हेऱ्यौँ भने के छ भने मान्छे जति जति माथिल्लो क्लास पढ्दै जान्छ त्यति त्यति मान्छे श्रमबाट कर्दै जान्छ, काम गर्नु पर्दैन, कामबाट मान्छेलाई घृणा जाग्छ के। तपाईँ हामीले देखाएको छौँ नि, जति पढ्यो त्यति कामबाट श्रमबाट मान्छे चाहिँ नि विमुख हुँदै गइराखेको छ। त्यस कारणले गर्दा के छ भने श्रमप्रति सम्मान गर्ने, श्रमलाई सम्मान गर्ने, अहिले विज्ञान र प्रविधिको 21औं शताब्दीको युगमा समयलाई बुझ्न सक्ने त्यस्तो खालको शिक्षा प्रणाली, त्यस्तो खालको शिक्षालाई केन्द्रित गरेर राखेर हामीले के भनेका छौँ भने यो हो वैज्ञानिक समाजवादी शिक्षा भनेर भनेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो वैज्ञानिक समाजवादी शिक्षाले मात्रै के गर्नेछ भने नेपालको अहिले जो शैक्षिक समस्याहरू छ, निजीकरणको समस्या छ, माफियाकरणको समस्या चाहिँ छ, व्यापारीकरणको समस्या छ, हुने खानेका छोराछोरीहरूले पढ्न पाएका छन्, भए खानेका छोराछोरीहरूको अवस्था नाजुक छ तपाईँ हामीले देखाएका छौँ। अहिले पनि नेपालमा करिब 8% बालबालिकाहरू, स्कुल जाने उमेर समूहका बालबालिकाहरू स्कुलबाट चाहिँ वञ्चित भएका छन् हैन। तपाईँ हामीले हेरौँ मेडिकल शिक्षामा त्यस्तै विकृति विसङ्गति छ, इन्जिनियरिङ शिक्षामा त्यस्तै छ, अरू थुप्रै प्राविधिक शिक्षाहरूमा के छ भने ठुलो सङ्कट छ। त्यसकारण नेपालको समग्र शिक्षालाई एउटा सही दिशा र गति दिनको लागि पनि हामीले के भनेका छौँ भने वैज्ञानिक समाजवादी शिक्षा भनेका छौँ। यदि हामीले राम्रोसँग बुझाउन सक्यौँ, हामी बनाउँदैछौँ, अनुसन्धान गर्दैछौँ, त्यो भयो भने के हुन्छ भने तपाईँको वैज्ञानिक समाजवादी शिक्षाको लागि नेपालका लाखौँ युवा विद्यार्थीहरू सडकमा आउनेछन् र आफ्नो भविष्यको लागि यो राज्यको विकृति विसङ्गतिका विरुद्ध सङ्घर्ष गर्नेछन् भन्ने हामीलाई एउटा पुरा विश्वास छ साथीहरू। पत्रकार मित्रहरू, मैले यो तपाईँलाई हामी किन राष्ट्रिय सम्मेलन गर्दैछौँ भन्दा एउटा नेपालको शिक्षा सम्बन्धमा, शैक्षिक आन्दोलनमा, शैक्षिक विषयवस्तुमा रहेर एउटा महत्त्वपूर्ण कार्यभार हामी पुरा गर्दैछौँ। त्यस कारणले पनि यो राष्ट्रिय सम्मेलन गौरवपूर्ण र ऐतिहासिक रहन्छ भन्ने कुरा म यहाँ साथीहरूलाई राख्न चाहन्छु। र अरू सङ्गठनात्मक कार्यभारहरू हुन्छन्, अरू यसको इतिहाससँग सम्बन्धित कार्यभारहरू हुन्छन् र यसले आफ्ना आगामी दिनहरूमा जुन राजनीतिक लाइन र वैचारिक विषयलाई यसले आत्मसात गर्छ त्यसको पनि एउटा चाहिँ गहनतम चाहिँ छलफल हुन्छ, बहस हुन्छ भन्ने कुरा म यहाँ तपाईँ साथीहरूलाई राख्न चाहन्छु। अर्को दोस्रो विषय छ यहाँ हामीले अहिले नेपालको जो जल्दो बल्दो विषय छ त्यो विषयमा हाम्रो सङ्गठनको यो राष्ट्रिय सम्मेलन आयोजक समितिले आफ्नो गम्भीर ध्यानाकर्षण भएको छ र हामीले त्यहाँ निर्णयहरू गरेका छौँ र त्यहाँ सरकारलाई अथवा राज्य सत्तासीनहरूलाई हामीले चाहिँ नि दबाब स्वरूप अहिले हाम्रो सङ्गठनले आउँदो राष्ट्रिय सम्मेलनलाई आन्दोलनमय बनाउने, आन्दोलनको सङ्घर्ष बनाउने अथवा आन्दोलनको सङ्घर्षको चाहिँ सम्मेलन बनाउने भन्ने हिसाबले हामीले यहाँ थुप्रै विषयवस्तु राखेका छौँ साथीहरू। अहिले तपाईँले देख्नुहुन्छ देशमा कोभिड महामारीको कारणले, बाढी पहिरो आदि इत्यादिको कारणले हाम्रा अभिभावकहरू, हाम्रा विद्यार्थीहरू कति प्रताडित छन्। तपाईँ कतिपय साथीहरू काठमाडौँमा चाहिँ नि घर भाडामा बस्नुहुन्छ, घर भाडाको कत्रो ठुलो समस्या छ। हामीले विगतदेखि देख्दै आएको छौँ।
आफ्नो कोठाको माया मारेर विद्यार्थीहरू घर फर्केका छन्। सर्टिफिकेटहरू कोठामा छ, सर्टिफिकेटको माया मारेर सर्टिफिकेट गए जाओस् भनेर पैसा तिर्न नसकेपछि विद्यार्थीहरू गाउँ फर्केका छन्। यस्तो बिजोग छ। तर अहिले यो राज्य, यो सरकार तपाईँ हामीले हेऱ्यौँ भने यो नतमस्तक छ। यसले नेपालका लाखौँ विद्यार्थीहरूको समस्या हल गर्न सकेका छैन। यस्तो पीडा भएको बेलामा नेपालका यस्ता लाखौँ युवा विद्यार्थीहरू चाहिँ नि यति धेरै पीडित भइरहनु परेको बेलामा उल्टो अहिले तपाईँले हेर्नुभयो भने निजी स्कुल कलेजहरूले त लुटेकै छन्, ठगेकै छन् विद्यार्थीहरूलाई। यस्तो चाहिँ नि तपाईँको यो सङ्कटको घडीमा अहिले सामुदायिक विद्यालयमा तपाईँले हेर्नुभयो भने देशव्यापी रूपमा चाहिँ नि तपाईँको शुल्क लिएर पढाइन्छ। नेपाली भाषा र अङ्ग्रेजी भाषाको नाममा सामुदायिक र सरकारी विद्यालयहरूमा पनि त्यहाँ वर्गको सिर्जना गरिँदैछ। पैसा तिर्नेहरू अथवा अझै धेरै पैसा तिर्नेहरू इङ्ग्लिस मिडियममा पढ्ने, पैसा नभएकाहरू अथवा थोरै मात्रै पैसा तिर्न सक्नेहरू सरकारी नेपाली मिडियममा पढ्ने, यस्तो विकृति तपाईँ हामी सरकारी स्कुलहरूमा देखिराखेका छौँ, सामुदायिक विद्यालयहरूमा देखिराखेका छौँ। त्यसकारणले हाम्रो सङ्गठनको केन्द्रीय समितिको जो चाहिँ 22औं राष्ट्रिय सम्मेलन आयोजक समितिले यो विषयमा गम्भीरतापूर्वक बोलेको छ र यो विषयलाई राज्यले, सरकारले छिटोभन्दा छिटो हल गरोस्। मौलिक अधिकारको रूपमा शिक्षालाई संविधानमा लेख्ने, तर जनता र अभिभावक र विद्यार्थीलाई लुट्न नछोड्ने यो अनैतिक काम राज्यले नगरोस् भनेर हामीले हाम्रो बैठकमा निर्णय गरेका छौँ र तपाईँ साथीहरू, पत्रकार साथीहरू मार्फत यो कुरा सार्वजनिक हामी गर्न चाहन्छौँ। दोस्रो कुरा हामीले भनेका छौँ, कक्षा 11 र 12 का तपाईँको करिब 9 लाख विद्यार्थीहरूको अवस्था तपाईँले हेर्नुभयो भने बिजोग छ। परीक्षा कहिले हुने हो थाहा छैन। पढ्यो अनि 4 दिन 5 दिन अगाडि परीक्षा स्थगित भनिदिन्छ। यति बिजोग छ विद्यार्थीहरूको अवस्था। आफ्नो देशका नौजवानहरू, आफ्नो देशका भरभराउँदा युवाहरूको यो हकीकत हुँदाखेरि यो राज्य, यो सरकार नतमस्तक भएर बसिया छ। त्यसकारणले हामीले के भनेका छौँ, हाम्रो सङ्गठनको केन्द्रीय समितिले के निर्णय गरेको छ भने कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरूलाई अहिले कोभिडको समयमा स्वास्थ्य मापदण्ड पालना गरेर उनीहरूलाई, उमेर पुगेकाहरूलाई कोभिडको चाहिँ खोप दिएर त्यसपछि चाहिँ सुरक्षित ढङ्गले उनीहरूको चाहिँ परीक्षा लिनुपर्छ। उनीहरूको भविष्यमाथि खेलवाड गर्न पाइँदैन भनेर हामीले जोरदार रूपमा माग राखेका छौँ र त्यसको यही विषयमा पनि सङ्घर्ष गर्ने र सम्मेलनसम्म जाने भन्ने निर्णय हामीले गरेका छौँ साथीहरू। अब त्यस्तै हामीले यो कोभिडको बेलामा तपाईँहरूले हेर्नुभयो भने यति शुल्क लुटेका छन्। अब अनलाइन तपाईँको चाहिँ नपढाउने, पैसा चाहिँ ब्याङ्कमा हालिदेऊ भन्ने यति ठुलो चाहिँ जो मन परी लुट विद्यार्थीहरूमा गरेका छ। हामीले न्यूनतम रूपमा शुल्क लिएर जो पढाइराखेका छन् तिनीहरूले जो शैक्षिक संस्था छन् तिनीहरूले कम्तीमा पनि न्यूनतम 50% छुट विद्यार्थीहरूलाई दिनुपर्छ। अहिले ती साउहरूको कुनै खर्च छैन क्याम्पस र स्कुलहरूमा। अहिले खालि अनलाइनमा पढाउने, टिचरले घरैबाट पढाउँछन्, विद्यार्थीले घरै बसेर पढ्छन्। तिनले शुल्क त्यत्रो पैसा किन चाहिँ लुटिरहन पर्यो? त्यसकारणले हामीले के माग गरेका छौँ र के निर्णय गरेका छौँ साथीहरू, हाम्रो गएको बैठकबाट भने 11-12 अथवा क्याम्पस, युनिभर्सिटी, स्कुलहरूमा पढ्ने विद्यार्थीहरूको समग्र शुल्कको कम्तीमा न्यूनतम 50% चाहिँ छुट दिनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ साथीहरू। त्यस्तै अर्को हामीले भनेका छौँ, यो विगतमा हामीले धेरै पटक आन्दोलन मार्फत रगत बगाएर त्यसपछि विद्यार्थीहरूले आफ्नो टाउको फुटाएर 45% चाहिँ नि सार्वजनिक यातायातको भाडामा जो छुट चाहिँ हामीले लिने एउटा सफलता थियो विद्यार्थी आन्दोलनको। आज विद्यार्थी आन्दोलनमाथि नै अपमान गर्ने गरेर, विद्यार्थी आन्दोलनलाई लज्जित गर्ने गरेर अहिले 45% भाडामा जो छुट दिने व्यवस्था थियो त्यो नेपालमा कहीँ पनि छैन। दिने भए 5 रुपियाँ छुट, 10 रुपियाँ छुट, यस्तो खालको छ। लामो यातायातका दूरीमा कहीँ पनि छुट दिने गरेको छैन। सहरहरूमा यसो कहीँ कतै अलिअलि चाहिँ छ है भनेर चाहिँ देखाउनका लागि अलिअलि गरिएको छ। तर के छ भने विद्यार्थीहरूलाई 45% या सार्वजनिक यातायातको भाडामा छुट दिनु पर्थ्यो, त्यो दिएको छैन। हाम्रो बैठकले यस चाहिँ दिनुपर्छ भनेर जोरदार माग गरेको छ र सम्मेलनसम्म जाँदाखेरि हामी यो विषयलाई पनि एउटा सङ्घर्षको रूपमा लिनेछौँ भनेर यहाँ निर्णय गरेका छौँ साथीहरू। त्यसले तपाईँहरूले देख्यौ भने विश्वविद्यालयहरू आज राजनीतिक पार्टी कार्यालय जस्तो भएको छ। हामीले हेऱ्यौँ भने विश्वविद्यालयहरू जो विशुद्ध रूपमा प्राज्ञिक थलोको रूपमा हुनु पर्थ्यो, त्यसले अनुसन्धान गर्ने, रिसर्च गर्ने, संसारमा भइराखेका चाहिँ परिवर्तनहरूको गतिशीलतालाई विश्वविद्यालयहरूले बुझ्ने र त्यसलाई आत्मसात गर्ने जो काम गर्न पर्थ्यो त्यो गर्ने छैन। अब स्थिति त यस्तो भएको छ कि तपाईँको विश्वविद्यालयहरूमा एकाडेमिक अथवा एकाडेमिसियनहरू जो छन् तिनीहरूले छोडेर अब दलका राजनीतिक पार्टीका कार्यकर्ताहरू, नेताहरू भर्ना हुन थालेका छन्।
भिसीहरू, रजिस्ट्रारहरू, डाइरेक्टरहरू के छ भने अहिले कुनै पनि एउटा अमुक पार्टीका नेताहरू छन्, कार्यकर्ताहरू छन्। त्यसकारणले नेपालको शिक्षा बिग्रिनुमा, नेपालको शिक्षा असरल हुनुमा यो पनि एउटा महत्त्वपूर्ण कारण छ र यसको हाम्रो सङ्गठनको केन्द्रीय समितिले जोरदार विरोध गरेको छ र यो राजनीतिक भागभण्डा जो विश्वविद्यालयहरूमा भइराखेको छ यसको अन्त्य गरियोस् भनेर हामीले कडाइपूर्वक चाहिँ माग राखेका छौँ र यसलाई सङ्घर्षको रूपमा अगाडि बढाउने निर्णय गरेका छौँ। त्यसै गरी अहिले तपाईँहरूले देख्नुभयो भने महालेखा परीक्षकले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ केही समय अगाडि। त्यहाँ विश्वविद्यालयहरूमा कति ठुलो भ्रष्टाचार छ भन्ने कुराको एउटा चित्र आएको छ। महालेखा परीक्षक भनेको राज्यको एउटा अङ्ग हो, त्यो संवैधानिक व्यवस्था भएको अङ्ग हो, संविधानले नै तोकेको एउटा अङ्ग हो, त्यो सरकारकै अङ्ग हो। सरकारकै एउटा अङ्गले राज्यमा अथवा सत्तासीनहरूले अथवा जसरी अघि हामीले भन्यौँ राजनीतिक भागभण्डाको आधारमा भर्ना भएका विभिन्न पद खाएका राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू जो विश्वविद्यालयमा छन् तिनीहरूले कति भ्रष्टाचार गरे र कति बेरुजु छ विश्वविद्यालयमा भन्ने कुरा उजागर गरिदिएको छ। त्यसकारण विश्वविद्यालयमा भ्रष्टाचार गर्ने, अरबौँ रुपियाँ बेरुजु गर्ने यस्ता अपराधीहरूलाई, यी दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गरोस् सरकारले भनेर हामीले माग गरेका छौँ र आगामी राष्ट्रिय सम्मेलनलाई हामी यो विषयलाई पनि एउटा महत्त्वपूर्ण चाहिँ विषयको रूपमा अगाडि बढाउने हामीले निधो गरेका छौँ साथीहरू। अब त्यसै गरी अहिले तपाईँले हेर्नुभयो भने नेपालमा शैक्षिक सत्र सुरु भएको 5-6 महिना, करिब 5 महिना पुरा हुन लाग्यो, तर अहिले पनि तपाईँको 17-18वटा जिल्लाहरूमा हाम्रा नानी बाबुहरूले पाठ्य पुस्तक पाएका छैनन्। पोहोर साल हामीले भन्यौँ, पोहोर साल हामीले दबाब पनि दियौँ, त्यो केही समय हाम्रो दबाबको कारणले अलि चाँडो पुगेको थियो। यो पटक पनि हामीले भन्यौँ, तर कोभिडको बाहनामा, बाढी पहिरोको बाहनामा अहिले पनि ती हाम्रा भाइ बहिनीहरूले चाहिँ पाठ्य पुस्तक प्राप्त गर्न सकेका छैनन्। त्यसकारणले राज्यले यस्तो निरीहता प्रदर्शन नगरोस्, आफ्ना चाहिँ विद्यार्थीहरूलाई समयमै पाठ्य पुस्तक दिनुपर्नेछ। यदि दिएन भने हामीले यो विषयलाई लिएर पनि सङ्घर्ष सञ्चालन गर्ने र यो काममा जो गैर जिम्मेवार कर्मचारीहरू छन्, प्रकाशकहरू छन्, तिनीहरूको विरुद्ध सङ्घर्ष गर्ने हामीले निर्णय गरेका छौँ। त्यो कुरा पनि म यहाँ साथीहरूलाई राख्न चाहन्छु। त्यसैपछि विद्यार्थीहरूलाई खोप दिने भनिएको छ, तर यो अमूर्त छ। विद्यार्थीहरूलाई, उमेर पुगेका विद्यार्थीहरूलाई, +2 का विद्यार्थी, क्याम्पसका विद्यार्थीहरूलाई खोप दिने भनिएको छ, तर यसको व्यावहारिक रूपमा वस्तुनिष्ठ ढङ्गले, सही ढङ्गले कार्यान्वयन भएको छैन साथीहरू। अहिले पनि उनका आफन्तहरूलाई, उनका इष्टमित्रहरूलाई, चिनजानका मान्छेहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई बोलाइ खोप दिएको छ, तर नेपालका लाखौँ जो विद्यार्थीहरू अहिले पनि खोप विहीन छन् र कोभिड-19 को चाहिँ नि जोखिममा छन्। त्यसकारणले हाम्रो सङ्गठनको केन्द्रीय समितिले के निर्णय गरेको छ भने नेपालका लाखौँ विद्यार्थीहरू जो कोभिडको जोखिममा छन् तिनीहरूलाई तत्काल कोभिडको खोप उपलब्ध गराइयोस् भन्ने निर्णय गरेका छौँ। त्यसै गरी अहिले पछिल्लो पटक तपाईँले हेर्नुभयो भने यति धेरै यो पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरिएको छ, त्यसको पनि हाम्रो सङ्गठनले काठमाडौँमा बैठक बस्नुभन्दा अगाडि नै हामीले चाहिँ ठुल्ठुला प्रदर्शनहरू पनि गऱ्यौँ, ज्ञापन पत्रहरू पनि दियौँ, तर यो दलालहरूलाई, भ्रष्टहरूलाई चाहिँ नि यो लातको भूतबातले मान्दैन भने जस्तो भनेर नसुन्ने भए। त्यसकारणले अहिले हामीले हाम्रो सङ्गठन केन्द्रीय समितिबाटै यो विषयलाई एउटा मुख्य मुद्दाको रूपमा अगाडि लिएर जाने र आइपरेको सङ्घर्ष सञ्चालन गर्ने भन्ने निर्णय चाहिँ यहाँ गरेका छौँ साथीहरू। त्यसै गरी अहिले तपाईँहरूले हेऱ्यौँ भने जनताको सुख दुःखको साथी हुनुपर्ने हो नि सरकार, राज्य, तर बाढी पहिरो डुबानमा परेर लाखौँ नेपाली जनताहरू कति आक्रान्त छन्, मानवीय क्षति भएको छ, मान्छेहरू बेपत्ता भएका छन्, बाढीले बगाएको छ मान्छेहरूलाई, घरबार विहीन भएका छन्, राज्य बेखबर छ। राज्य सिंहदरबार वरिपरि छ, राज्य काठमाडौँ केन्द्रित छ, तर नेपालका लाखौँ नेपाली जनताले पाएको दुःख, परेशानी र हैरानीमा सरकार साथ दिन सकेको छैन। त्यसकारणले हामीले के भनेका छौँ भने यो सरकारसँग, यो निरीह सरकारसँग हामीले के भनेका छौँ भने छिटोभन्दा छिटो बाढी पहिरो र डुबान पीडित नेपालका लाखौँ चाहिँ जनतालाई तत्काल राहत, उद्धार र तिनको उचित व्यवस्थापनमा ध्यान देऊ भनेर चाहिँ माग राखेका छौँ। यदि सरकारले त्यो कुरालाई ध्यान दिएन भने हामी हाम्रो आगामी जो राष्ट्रिय सम्मेलन आउँदैछ त्यो राष्ट्रिय सम्मेलनमा पनि एउटा मुख्य विषय बनाएर आन्दोलन अगाडि बढाउँछौँ भन्ने निर्णय पनि गरेका छौँ। त्यसै गरी तपाईँ साथीहरूले हेर्नुभयो अहिले भारतीय एसएसपीहरूले भारतको हस्तक्षेप यति ठुलो छ हाम्रो देशमा, तपाईँ हामीले देख्दै आएका छौँ।
नेपालको राजनीतिमा होस्, नेपालको आर्थिक क्षेत्रमा होस्, नेपालको चाहिँ नि सांस्कृतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, सबै क्षेत्रहरूमा विदेशीहरूको ठुलो हस्तक्षेप छ। त्यति मात्रै होइन, नदेखिने गरी हस्तक्षेप मात्रै होइन, देखादेख मान्छे मार्नेसम्मका अपराध भारतीय शासकहरूले गरिराखेका छन्। भारतीय एसएसबीका चाहिँ ती दानवहरूले गरिराखेका छन्। अस्ति भर्खर तपाईँले देख्नुभयो जयसिंह धामीलाई तुइन चाहिँ नि काटेर बिचमा महाकाली नदीको बिचमा आइपुगे पछाडि, कि त सुरुमै नआइजो भन्नुपर्छ नि, बिचमा आइसके पछाडि मार्ने उद्देश्यले मार्छु नै भनेर तपाईँको तुइन चुडाइदिएको छ। यस्तो अपराध गरेको छ। नेपालको एउटा दलाल, नेपालको निरीह सरकारले एउटा समिति पनि बनायो, त्यो समितिले केही काम गर्न सकेको छैन। प्रतिवेदन प्रष्ट ढङ्गले पत्रकार सम्मेलन गरेर प्रतिवेदन सार्वजनिक पनि गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि त्यो विषयमा, जयसिंह धामीको विषयमा चाहिँ प्रष्ट ढङ्गले चाहिँ नि सरकारले आफ्नो धारणा ल्याओस्, सत्य तथ्य छानबिन गरोस् र नेपालीहरूमाथि भारतीय शासकहरूले जुन ज्यादती गरेका छन्, जुन दादागिरी देखाएका छन्, त्यसको विरुद्ध पनि हाम्रो सङ्गठनले आवाज उठाउँदै आएको कुरा तपाईँलाई थाहा पनि छ। त्यस कारणले यो विषयमा पनि सङ्घर्ष सञ्चालन गर्ने निर्णय हामीले गरेका छौँ। यो कुरा म साथीहरूलाई यहाँ राख्न चाहन्छु। त्यसै गरी अर्को विषय छ, अहिले पनि हामीले विगतमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले राजनीतिक विषय उठाएको थियो, जनताको विषय उठाएको थियो, राष्ट्रियता, जनजीविका र त्यसपछि जनतन्त्रका विषयमा हाम्रो पार्टीले कुराहरू उठाएको थियो। हाम्रो सङ्गठनले पनि शिक्षा क्षेत्रमा अघि हामीले चर्चा गरे जस्तै तमाम विषयवस्तुहरूलाई लिएर आन्दोलनमा केन्द्रित थियो। त्यो देख्न नसकेर विगतको सरकारले हामीमाथि प्रतिबन्ध लगाएको थियो, विद्यार्थीमाथि पनि प्रतिबन्ध लगाएको थियो। अहिले पनि हाम्रा दर्जनौँ विद्यार्थीका नेता कार्यकर्ता साथीहरू जेलभित्र हुनुहुन्छ। हाम्रो पार्टीसँग गएको 77 साल फागुन 20 गते हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकारबिच 3 बुँदे समझदारी भयो, तर अहिलेसम्म त्यो समझदारी कार्यान्वयन गरेको छैन। सरकारले उदासीनता देखाएको छ। अहिले धेरै नभनौँ साथीहरू, यदि यसै गरी हामीमाथि अन्याय गर्ने हो, अत्याचार थोपर्ने हो भने हामी युवाहरू चाहिँ नि यो देशमा विद्रोह गर्न तयार छौँ। हामी भन्न चाहन्छौँ हाम्रा निर्दोष विद्यार्थी नेता कार्यकर्ता साथीहरूलाई तत्काल रिहाई गरियोस् र नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकारबिच भएको जो 3 बुँदे समझदारी छ त्यसलाई अविलम्ब कार्यान्वयन गरियोस् र त्यो कार्यान्वयन गराउनका लागि हामीले चाहिँ दबाब सिर्जना गर्नुपर्छ भन्ने निर्णय पनि हाम्रो सङ्गठनले गरेको छ। र साथीहरू, यी लगायतका अरू थुप्रै निर्णयहरू गरेको छ। हाम्रो सङ्गठनले तपाईँ पत्रकार मित्रहरूलाई हामीले यो कुराको जानकारी गराउनको लागि, सार्वजनिक गराउनको लागि यो पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ। तपाईँ पत्रकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र तपाईँ साथीहरूलाई हामी अबको राष्ट्रिय सम्मेलन मार्फत नेपालमा शैक्षिक आन्दोलनलाई एउटा महत्त्वपूर्ण हिस्साको रूपमा अगाडि बढाउनेछौँ र तपाईँ साथीहरूलाई पनि हामी हाम्रो 22औं राष्ट्रिय सम्मेलन जो पोखरामा हुन गइराखेको छ असोजको 6, 7 र 8 गते तपाईहरूलाई पनि म यो पत्रकार सम्मेलन मार्फत निम्तो दिन चाहन्छु। तपाईँहरू आउनुहोला र सँगै जाने भए पनि साथीहरूले भन्न सक्नुहुन्छ, आफ्ना कुराहरू चाहिँ नि राख्न सक्नुहुन्छ र गएर एकपटक तपाईँ पत्रकार सबै युवा साथीहरू लागेर अखिल क्रान्तिकारीको यो राष्ट्रिय सम्मेलनलाई एउटा पर्वको रूपमा मनाऊ र नेपालमा एउटा वैकल्पिक शिक्षाको खोजी गरौँ, जो हामीले वैज्ञानिक समाजवादी शिक्षा भनेका छौँ त्यसमा अग्रसर हौँ र आगामी दिनमा शैक्षिक आन्दोलनलाई एउटा गतिशील बनाएर अगाडि लिएर जाउँ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। यिनै निर्णय हाम्रो महान तथा गौरवशाली सङ्गठन अखिल क्रान्तिकारीले आफ्नो 22औं राष्ट्रिय सम्मेलन आयोजक समितिको बैठकमा चाहिँ नि त्यहाँ निर्णय गऱ्यौँ। हाम्रो पार्टीका आदरणीय महासचिव विप्लव कमरेड त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँले अहिलेको समसामयिक राजनीतिको बारेमा, अहिलेको विश्व राजनीतिको बारेमा, अहिलेको नेपाली जनताका समस्याहरूको बारेमा र युवा विद्यार्थीहरूको कार्यभारहरूको बारेमा चाहिँ नि आफ्ना सार्वजनिक मन्तव्यहरू राख्नु भएको थियो। त्यसै गरी अरू हाम्रो पार्टीका आदरणीय लिडर कमरेडहरूले पनि युवा विद्यार्थीहरूलाई प्रशिक्षित गर्नुभएको थियो। यो कुरा तपाईँ साथीहरूलाई जानकारी गराउँदै अहिले मैले यहाँबाट राख्ने विषयलाई यति राख्छु।